घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्क्लो फ्लेक्स कोरोना टेस्टिङ किट एनएमबीमा छ अपार सम्भावना नमस्कार आज दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामिक राजनीतिक आर्थिक सामाजिक कुटनीतिक हरेक विषयवस्तुमा छलफल गर्छौँ देशको राजनीति अब कता जाला स्थानीयताको निर्वाचन बैशाख वैशाख तिसमा हुने भएको छ एकै चरणमा देशभरि यतिखेर निर्वाचनको माहौल बनिरहँदाखेरि एमसिसी पारित गर्ने कि नगर्ने भन्ने बारेमा जनमत विभाजित छ शीर्ष नेताहरूको मत पनि विभाजित छ दलहरू पनि विभाजित छन् र आन्तरिक कलले दलहरू यतिखेर ग्रस्त भएका छन् त्यसैले अब नेपालको राजनीतिमा किन दलहरू जहिले पनि असफल हुन्छन् कारण के हो आज हामी यस बारेमा विशेष खुलासा गर्दैछौँ हाम्रो बेचमा राजनीति विश्लेषक मुराम खनाल हुन्छ खनालजी तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्छ धन्यवाद धन्यवाद सबैको ध्यान छ यतिखेर शेरबहादुर शेरबहादोबातिर उहाँले एमसिसी पारित गराउनु होला तपाईँलाई के लाग्छ मलाई त्यस्तो लाग्दैन अहिले चाहिँ एमसिसीभन्दा धेरै चाहिँ जटिल मुद्दाहरू चाहिँ एमसिसीकै कारणले पनि एउटा कुरा त होइन अर्को कुरा अब चाहिँ मुलुक चाहिँ चुनावतिर जाँदैछ अब अब फ्रेस चाहिँ जुन सरकार आउँछ त्यसले चाहिँ पास गरे भयो त्यसो एमसिसी अहिले पारित गर्नुहुन्न भने तपाईँको मत होइन एमसिसी पारित गर्दाखेरि होइन एमसिसी पारित गर्नुहुन्छ भने त त्यहाँ धेरै चाहिँ अप्स्ट्याकलहरू छन् नि त अझै के के छ भन्नुहोस् त होइन पहिलो कुरा त माओवादीले के गर्छ भन्ने छ होइन माओवादी जबसम्म माओवादी केन्द्रले यसलाई चाहिँ पास गर्ने चाहिँ डिसिजनमा पुग्यो भने मात्रै यो सहज ढङ्गले जान्छ नत्र त अहिलेको गठबन्धन नै धरापमा पर्छ नि त त्यसमा प्रचण्डले के गर्नु होला तपाईँले चिनेको व्यक्ति नेपाली राजनीति चमत्कार व्यक्ति होइन हामीले चिन्ने त अब सबैलाई नै चिनिएको छ राजनीतिमा त होइन तर मलाई के लाग्दैन भने उहाँको पार्टीभित्र जुन विग्रह छ एमसिसीलाई लिएर उहाँ चाहिँ त्यो पारित गर्ने ठाउँमा उहाँलाई चाहिँ दुईवटा अप्सन छन् या त अन्तर्राष्ट्रिय समुदायलाई चिडाएर चिडाएर के अन्त अन्तर्राष्ट्रिय समुदायलाई चिडाउनुभन्दा पनि अन्तर्राष्ट्रिय चाहिँ खास गरेर अमेरिकाको चाहिँ अविश्वासमा एमसिसीको एउटा अविश्वास भनौँ न चिठी त उहाँले पठाइसक्नु हो आयो होइन चिठीमा चाहिँ अब हामी पारित गर्छौँ समय दिनु पऱ्यो भन्ने यता पारित गर्ने परिस्थिति छैन अब अर्कोतिर उहाँको चाहिँ पार्टीको विग्रहलाई चाहिँ थाती राखेर या त अन्तर्राष्ट्रिय समुदायसँग उहाँ चाहिँ विश्वसनीय बन्नु पऱ्यो होइन या त अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ जेसुकै होस् भनेर उहाँले चाहिँ आफ्नो पार्टी बचाउनु पर्ने पर्ने हुन्छ त्यसमाले मलाई अहिले के लाग्दैन भने उहाँ चाहिँ पार्टीभित्रको विग्रह थिक्ने सक्ने अवस्था हुनुहुन्न चुनाव आइरहेछ त्यो विग्रहमा अझै जानुभयो भने झन् उहाँका लागि चाहिँ राजनीतिक धराप अझ गहिरो हुन्छ त्यस कारणले एमसिसी पास गर्नेतिर माओवादी केन्द्र जाँदैन होला त्यस भए एमसिसी पास गर्न प्रचण्डले सक्नुहुन्न चाहेर पनि सक्नुहुन्न सक्नुहुन्न त्यो पार्टी अमेरिकालाई चिठी लेख्नुभयो तपाईँलाई थाहा छैन त्यो पत्र नि कमिटमेन्ट प्रतिबद्धता मान्नु पर्दैन पहिलो एउटा चाहिँ प्राविधिक पक्ष छ त्यसको होइन प्राविधिक रूपमा पनि त्यस्तो गर्न प्रधानमन्त्री र उहाँको चाहिँ संयुक्त हस्ताक्षरबाट त्यसरी चाहिँ अनाधिकृत रूपमा चाहिँ चिठी लेख्न मिल्दैन त्यो कुटनीतिक हिसाबले पनि मिल्दैन प्रधानमन्त्रीको हैसियतका हिसाबले पनि मिल्दैन उहाँ चाहिँ उहाँले चाहिँ जुन तरिका जाले जानुपर्थ्यो यदि चिठी नै पठाउने हो भने पनि उहाँका लागि त्यसको लागि एउटा जुन बाटो थियो त्यो बाटो त्यो वैधानिक बाटो होइन क्याबिनेटमा जानु पऱ्यो त्यो एजेन्डा चाहिँ मुख्य सचिवले मानिटिङ गर्नु पऱ्यो अनि बल्ल प्रधानमन्त्रीले चाहिँ त्यो कुरा चाहिँ प्रधानमन्त्रीको चाहिँ अफिसियल लाइन हुन्छ होइन एक्लै चाहिँ गरे पनि तर उहाँ वा, उहाँले त कसैलाई पनि थाहा नदिकन माओवादी अध्यक्षको माओवादी केन्द्रका अध्यक्षको हैसियत के हो होइन त्यो प्रधानमन्त्रीसँग संयुक्त हस्ताक्षर गर्ने त्यो चाहिँ कुनै पनि प्रोटोकलको हिसाबले पनि मिलेन कुटनैतिक हिसाबले पनि मिलेन र उहाँले चाहिँ अपनाउनु पर्ने वैधानिक बाटोको हिसाबले पनि त्यो मिलेन र अर्को कुरा हो के हो भने प्रचण्डजीका लागि चाहिँ जुन खालको दबाब थियो उहाँको चाहिँ त्यो चरित्र पहिलेदेखि नै हो प्रचण्डजीले चाहिँ के गर्नुहुन्छ भने अन्तर्विरोधमा खेल्ने भन्नुहुन्छ कि उहाँ चाहिँ पार्टीभित्रका मान्छेहरूसँग पनि अन्तर्विरोधमा खेल्ने पार्टी पार्टीहरूको बिचमा पनि अन्तर्विरोधमा खेल्ने अनि अन्तर्राष्ट्रिय समुदायसँग पनि अन्तर्विरोधमा खेल्ने <laughs> प्रचण्डको रणनीति भन्छ नि त्यो रणनीति यदि उहाँ सही हुनुहुन्थ्यो भने उहाँले त्यो खेल्दै खेल्दै जाँदा एक एकात्पटक त सफलता पनि हासिल गर्नुभयो खेल्ने कुरा थाहा नभएपछि थाहा नहुँदा थाहा भए जस्तो सबै मान्छेहरू चाहिँ उहाँप्रतिको अविश्वासले उहाँको पार्टी त्यसरी खेल्दै आउँदा त उहाँको पार्टी झन्ठुलो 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 हुनुपर्ने नि ठुलो पार्टी झन्सानो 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 किन भए त भन्दा उहाँ एक्सपोज हुनुभयो होइन यस्ता कुराहरूले राजनीतिमा एउटा विश्वास नेता त कायम गर्नु पऱ्यो नि बोलेपछि होइन सामान्य नेता हुँदाखेरि पनि सब प्रचण्डले एमसी पारित गर्दाखेरि राम्रो हुन्छ भने तपाईँको सुझाव होइन मेरो सुझाव त उहाँलाई चाहिँ भने बोलेको कुरा एक्सन ओरिएन्टेड लिडर होइन उहाँले बोलिसकेपछि त एमसिसी मैले पास गर्छु भनेर चाहिँ उहाँले चिठी पठाउनु भएको छ होइन अन्तर्राष्ट्रिय रूपमा उहाँको छवि के हुन्छ त अब उहाँले त भन्नु भएको छ मैले त प्रतिगामीहरूलाई परास्त गर्नको लागि र यो पाँच दलीय गठबन्धनलाई बलियो बनाउनको लागि देशमा चाहिँ चाहिँ पत्र लेखेको आज उहाँले अपारदर्शी काम जति गर्दै जानुहुन्छ त्यति नै न पार्टी बलियो हुन्छ न मुलुक बलियो हुन्छ न गठबन्धन बलियो हुन्छ अहिले त गठबन्धनलाई पनि समस्या भयो नि शेरबहादुर देउवाले चाहिँ पहिला नै यो कुरा त हामीले चिठी पठाएका छौँ भन्नुहुन्थ्यो के चिठी हो त्यो त थाहा थिएन मुलुकलाई त्यो चिठी बाहिरिएपछि थाहा भयो होइन उहाँले चाहिँ प्रधानमन्त्रीको हैसियतमा त्यसरी चिठी लेख्नु हुँदैन थियो तर उहाँले चाहिँ एउटा काङ्ग्रेस पार्टीको अध्यक्ष काङ्ग्रेस पार्टीको सभापतिको अर्थमा मात्रै लेख्नु गएको भए चाहिँ एउटा पक्ष एउटा कुरा हुन्थ्यो त्यो होइन तर उहाँ चाहिँ प्रधानमन्त्रीको चाहिँ साइन गर्नुभएको छ न चाहिँ लेटर छ हेर्नुहोस् होइन त्यो त्यस्तो खालको चाहिँ एउटा राज्य सत्ताको जुन चाहिँ एउटा वैधानिकता हो त्यसलाई नै चुनौती गरेर रा चाहिँ राष्ट्र प्रमुखले त्यो गर्नु कार्यकारी प्रमुखले त्यो गर्नु हुँदैन त्यसले चाहिँ राष्ट्रमा भोलि कमजोर बनाउँदै जान्छ अहिले चाहिँ मैले चाहिँ सा वास्तव भन्नुहुन्छ भने यो कुरा चाहिँ एउटा सहसचिवले लेख्नुपर्ने चिठी हो होइन अथवा सचिवसम्मले लेखे पनि हुन्छ तर त्यो त्यो कुरा अन्तर्राष्ट्रिय समुदायमा यस्तो अविश्वास हुँदै गयो कि प्रधानमन्त्रीले लेखेको पनि अविश्वास मानेर प्रधानमन्त्रीसँग पनि भूपू प्रधानमन्त्री जोड्न पर्ने भन्ने जस्ता अन्तर्राष्ट्रिय समुदायसम्म हाम्रो चाहिँ हाम्रो मुलुकको संस्थागत चाहिँ हैसियत के भएछ त भन्नुहुन्छ कमजोर भयो समाप्त हुँदै गएको छ उहाँहरूले आफ्नो चाहिँ पदको चाहिँ कुनै गरिमा राख्नु भएको छ र आफ्नो पदको आफै हुन्छ नि जब आफै चाहिँ आफ्नो पदको गरिमा राख्दैनन् नेताहरूले अनि चाहिँ कसले मान्छ उनीहरूलाई आफ्नै पार्टीभित्र विवादित हुन्छन् अन्तर्राष्ट्रिय समुदायमा विवादित हुन्छन् त्यसपछि हाम्रो चाहिँ मुलुकको चाहिँ जुन छवि हो त्यो छवि दिन प्रतिदिन चाहिँ खस्किँदै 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 तपाईँ चाहिँ कालमा भने कैयौँ चाहिँ जर्मन जस्तो देशहरूले हामीलाई चाहिँ अनएराइभल भिसा दिन्थे आज हाम्रो चाहिँ पासपोर्टको स्थिति के छ आज नेपाली भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय समुदायमा कस्तो चाहिँ चिनि कसरी चिनिन्छ भन्दाखेरि हिजो हामीले चाहिँ जे जुन व्यवस्थालाई हामीले चाहिँ भत्काएर आयौँ होइन हामी चाहिँ जेल गयौँ नेल गयौँ ठुलो चाहिँ बलिदानबाट चाहिँ हामीले चाहिँ यो व्यवस्था ल्यायौँ भन्यौँ तर यो व्यवस्था ल्याएपछि भयो के त यो अविश्वास किन बढिरहेको छ नेपालप्रति अन्तर्राष्ट्रिय समुदायले किन नेपाललाई चाहिँ विश्वासिलो देश भनेर भन्न सकेन यी भ्रष्टाचारमा चुर्लुम्ब भए यिनले जे भन्छन् त्यो गर्दैनन् यिनीहरूले प्रत्येक चाहिँ डेमोक्रेटिक इन्स्टिच्युसनहरूलाई भत्काए र एउटा चाहिँ राजनीतिमा के हुन्छ भने एउटा राजनीतिक प्रणालीले काम गर्नुपर्छ के राजनीति प्रणालीले काम गरेन राजनीतिक प्रणाली भनेको त राजनीति नेता पनि हुन्छ त्यो प्रणालीमा त्यो प्रणालीमा राजनीतिक संरचना पनि हुन्छ त्यो प्रणालीमा राजनीतिक संस्थाहरू हुन्छन् त्यो प्रणालीमा अनि त्यो पुरै प्रणालीबाट चाहिँ विश्वास आर्जन गर्ने होइन कि नेताहरूले के गर्न थाले भन्नुहुन्छ नि त्यो नेतृत्व भन्ने बित्तिकै नेतृत्वलाई चाहिँ मेन ठाउँमा राख्ने अरू प्रणालीको चाहिँ कुनै पनि वास्ता नगर्ने नेतृत्वभित्रको एउटा सानो कम्पोनेन्ट हो नेतृत्व भनेको राजनीतिक प्रणालीभित्रको राजनीतिक नेतृत्व भनेको सबभन्दा सानो कम्पोनेन्ट हो उसले जति प्रणालीलाई बोलियो बनाउँछ त्यति नै त्यो विश्वसनीयता चाहिँ so, आर्जन गर्नेको कुरा गरिरहँदाखेरि महरमजी मलाई के बताउनुहोस् भन्दाखेरि यो राष्ट्रघाती हो uh -huh. भनेर भन्नेहरू धेरै छन् बिमरालको कुरा तपाईँलाई थाहा था छ था था राम्रोसँग उहाँको uh -huh. तर्क तपाईँले पढ्नु भएको छ हेर्नु भएको छ देख्नु पनि भएको छ टेलिभिजनको पर्दाहरूमा अनि देव गुरुङदेखि नारायण श्रेष्ठदेखि लिलामणि पोखरेलको कुरा गर्दाखेरि साँच्चिकै एमसिसी छ नि नेपाल र नेपालको हितमा छैन त तपाईँको निष्कर्ष होइन मलाई चाहिँ के लाग्छ भन्नु चाहिँ यो त्यो राष्ट्रघाती पनि छैन यो होइन यो राष्ट्रवादी पनि छैन किन भन्नुहुन्छ भने कुनै पनि पैसा राष्ट्रघाती र राष्ट्रवादी हुँदैन त्यसलाई उपयोग गर्दाखेरि कतिपय प्रावधान के हुन्छ जस्तै अमेरिकाको चाहिँ संविधान के छ उदार लोकतन्त्रवादी चाहिँ संविधान छ चा. हाम्रो संविधान के छ समाजवाद उन्मुख भन्ने छ होइन हो त कतिपय कुराहरू के हुन्छ भने चा पुँजीलाई चाहिँ परिचालन गर्दाखेरि हाम्रो देशको चाहिँ कानुन हाम्रो देशको संविधानको अनुकूल चाहिँ कतिपय प्रावधान छैनन् भने त्यसलाई केही संशोधन गरौँ भन्ने हो त्यो संशोधन गर्नको लागि चाहिँ एमसिसीले चाहिँ आनाकानी गर्नु पर्दैन र हाम्रा चाहिँ किन संशोधन गर्न अमेरिका तयार भएन हो त्यहाँ चाहिँ त्यहाँ कारण के हुनु कारण चाहिँ के हुनसक्छ भने एउटा कुरा त हाम्रा हाम्रा चाहिँ ब्युरोक्राट्सहरू अलि लम्फु छन् होइन उनीहरूले चाहिँ त्यो टर्म्स एन्ड कन्डिसन हुन्छ नि होइन त्यो टर्म्स एन्ड कन्डिसनहरू पढ्दा पढ्दाखेरि उनीहरूले चाहिँ कहाँनिर यसको लागि कति अभ्यास गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यहाँ हाम्रो मुलुकको चाहिँ संस्थालाई नै यस्तो छ कि त्यहाँ लम्फुपन छ होइन त्यसले गर्दाखेरि आउने समस्या एउटा छ त्यो हिजो साइन गरिसक्यो अब चाहिँ यसमा चाहिँ कुनै पनि पुनर्विचार हुन्न भन्ने जुन चाहिँ स्टेटमेन्ट एमसिसीको तर्फबाट छ यसका पछाडि हाम्रो गल्ती छैन भन्ने होइन तर कमाएर फुलिस्ट पनि बदल्दैनौँ भन्ने त्यो चाहिँ कुनै पनि सम्झौतामा हुँदैन चाहे त्यो सहयोग नै किन नहोस् र अर्को कुरा के हो भन्नुहुन्छ भने हाम्रो वामपन्थी दलहरूबाट जुन खालको अमेरिकन सेना आउँछ अमेरिकाले हस्तक्षेप गर्छ तुरुन्तै भन्ने कोणबाट जुन कुराहरू आउँछन् त्यो चाहिँ वायात कुरा हो मात्रै कहाँनिर हो भन्दाखेरि हाम्रो चाहिँ कुनै पनि चाहिँ पैसाहरू ल्याउँदा काहीँबाट पनि हामीलाई पैसा त चाहिन्छ अहिले चा, संसारमा कुनै पनि देश आत्मनिर्भर पनि छैन कुनै पनि देश परनिर्भर पनि छैन अन्तर्निर्भर छ होइन यो अन्तर्निर्भरताभित्र रहँदाखेरि हाम्रो आफ्नो देशको चाहिँ इन्ट्रेस्ट के हो हाम्रो चाहिँ स्वार्थ के हो भन्नेमा चाहिँ पर्याप्त रूपमा चाहिँ छलफल भएर यो विषयलाई चाहिँ डिल गर्नको लागि त यो त राजनीति वृत्तमा आउने मुद्दा नै होइन कति देशबाट कति पैसा हामीलाई थाहै छैन यो एमसिसी बाहेक अरू तमाम देशहरूबाट पनि त सहयोग आउँछ नि त्यो सहयोगको च्यानलाइज गर्ने हाम्रो अर्थ मन्त्रालय छ होइन त्यो सहसचिवबाट हुन्छ अझ भन्नुहोस् न त्यो सचिव त त्यसपछि बल्ल इन्भल्भ हुन्छ सचिव पनि हुन तर एमसिसी धेरै गिजलियो नि हाम्रो देश हो त गिजलियो अझ मैले त के प्रधानमन्त्रीलाई पनि हम्बे हम्बै परेछ बिल्कुल म त अझ यसको सामाजिक पाठ हो मैले चाहिँ वास्तवमा धेरै कुरा धेरै ठाउँमा यो कुरा भन् भनेको छु र फेरि दोहोऱ्याउन पनि के चाहन्छु भने हाम्रो देशमा एमसिसी जस्तो एउटा सानो पैसाले सानो अमाउन्टले हाम्रो देशको राजनीतिक वृत्तलाई चाहिँ पुरै विभाजनमा लैदिने हाम्रो बौद्धिक वर्गलाई विभाजनमा लैदिने मिडियालाई विभाजनमा लैदिने एक ढङ्गको चाहिँ सामाजिक ध्रुवीकरण गरिदिने अनि त्यसै त्यही कलहमा चाहिँ मुलुक चाहिँ यस्तै बहसमा फस्ने भनेपछि त यसको सामाजिक क्षति त्यो पैसाको भन्दा बढी गरिसक्यो अहिले हेर्नुहोस् होइन त्यो सामाजिक क्षति त्यो वामपन्थीहरूबाटको एउटा अतिवाद होला यसका परामर्शदाताहरूबाट पनि त्यो खालको चाहिँ यो बहसलाई चाहिँ बर्गौलोमा बर्गेल् बर्गेल्नमा चाहिँ ठुलो मद्दत गराएको छ कि किन यसका परामर्शदाताहरूले यसलाई चाहिँ यो भयङ्कर यो नभइकन नेपाल तन्न हुन्छ सखाप हुन्छ विकासै हुन्न सखाप हुन्छ भनिदिने अर्कोतिर वामपन्थीहरूले चाहिँ अमेरिकी सेना आउँछ होइन त्यही त यो यस्तो दुईवटा जुन अतिवादी एङ्गलबाट यसको बहस भयो कि नेपालको इन कानुन संविधानले काम गर्दैन अमेरिकन कानुन लागू हुन्छ लेखा परीक्षण गर्न पनि अब अमेरिकनले मान्छेहरू पठाउँछ यसका पाटा टेक्निकल पाटाहरूमा चाहिँ तमाम चाहिँ टेक्निसियनहरूले विभिन्न चाहिँ ब्युरोक्रेसीमा रहेका योसँग चाहिँ सम्बन्धित अरू निकायमा रहेका मान्छेहरूले काफी बहस गरेका छन् यसमा होइन त्यो ट्रान्समिसन लाइनका कुराहरू होलान् अरू कुराहरू होलान् त्यो प्राविधिक पक्षमा म नगएर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने एमसिसीको एउटा स्वस्थ बहस यो चाहिँ सार्वजनिक भइसकेपछि पनि होइन यस्ता कुराहरू पहिलो कुरा त हाम्रो ब्युरोक्रेसीबाटै टुङ्गिनु पर्थ्यो यो यो वृद्धमा आउने मुद्दा नै होइन यो यो चाहिँ हाम्रो ब्युरोक्रेसीले गर्न नसकेको कारणले होइन त्यसलाई ठिक ढङ्गले डिल गर्न नसकेको कारणले यो चाहिँ पब्लिक डोमेनमा आयो होइन पब्लिकमा आइसकेपछि गर्ने पब्लिक डोमेनमा आइसकेपछि त स्वाभाविक हो अब यसमा त राजनीति हुन्छ होइन यसलाई भकुन्डो बनाएर छ एमाले खेले छ माओवादी केन्द्रले खेलेको छ अरू अरू चाहिँ वामपन्थी दलहरू त आन्दोलनमै आइसके होइन भन्दाखेरि यो मुद्दा राजनीतिकरण भयो यो हुनुपर्ने थिएन भयो होइन भए यदि प्रधानमन्त्री शेरबहादुर देउबाले पनि जीवन मरणको सवाल बनाएर एमसिसी पारित गर्नुपर्छ भनेर संशोधन पेस गर्नुभयो भने गठबन्धनभित्र के होला पाँच दलीय गठबन्धन संसद के हुन्छ मलाई त के त्यो के लाग्दैन भने यत्रो चाहिँ विभाजित मुद्दालाई जेसुकी होस् भनेर उहाँले लगाउन बित्तिकै त सभामुखलाई के गर्ने सभामुखले टेबल गर्नु पऱ्यो पहिलो कुरा सभामुखले टेबल गर्दैनन् भने के हुन्छ सभामुखले मान्नु भएन भने अनि मान्नु भएन भने कि त उहाँलाई हटाउनु पऱ्यो होइन उहाँलाई हटाउनको लागि त अब महाअभियोग लगाउनुपर्छ काङ्ग्रेस र एमाले मिलेर महाभियोग ल्याउनु पनि सक्छ नि होइन त्यो त्यो सम्भावना छ नि होइन त्यो त्यो काङ्ग्रेस र एमाले मिलेर मात्रै हुन्न अझ के एउटा मधेसवादी मिलाउनु पर्छ होइन उहाँहरूको दुवैजनाकोले पनि अझ अलिकति पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ पुग्दैन नै त्यस हुनाले यदि उहाँहरूले महाभियोग लगाउन चाहनुभयो भने त हुन्छ त्यो नहुने होइन शेरबहादुरजीले होइन यो अथवा चाहिँ सभामुखलाई कि कन्भिन्स गर्नु गर्नुपऱ्यो कि माओवादी केन्द्र कन्भिन्स गर्नु गर्नुपऱ्यो गठबन्धन तोड्न तयार हुनु पऱ्यो या त गठबन्धन तोड्नु भनेको चाहिँ सभामुखलाई हटाउनु पऱ्यो होइन यी सबै जुन निर्वाचन चाहिँ मुखमा आइरहेछ यो निर्वाचन मुखैमा आएको निर्वाचन होइन तिनै तहको निर्वाचन अब अब वैशाखबाट त स्थानीय तहको निर्वाचन छ होइन स्थानीय तहको निर्वाचनका लागि अब चाहिँ पुरा चाहिँ राजनीतिक दलहरू त यति रसमा हुन्छन् नि अब होइन यति व्यस्त हुनुपर्छ नि अब मुद्दा यी मुद्दाहरूमा चाहिँ तपाईँ अब पार्टीमा तोडफोड अनि त्यसपछि सबैको ध्यान निर्वाचनतिर छ निर्वाचनको विषयवस्तुमा छलफल गर्नुपर्ने बेलामा एमसिसीको बारेमा छलफल थालिसक्यो थालिसकेको अब अब त्यो एमसिसीको बा बारेमा मलाई के लाग्छ भने यदि निर्वाचन गर्नु पनि छैन अझै यसलाई चाहिँ अझै विडङ्गोमा लानु छ अझै यो मुलुकलाई चाहिँ यहाँभन्दा बढी तन्नमतिर लानु छ भने अब निर्वाचन चाहिँ यो एमसिसी चाहिँ पारित एमसिसी पारित गर्नका लागि टेबल भयो भने मलाई लाग्छ निर्वाचनतिर मान्छे जाँदैन यहाँ आन्दोलन गर्ने अब तपाईँले देखिरहनु भएको छ निर्वाचन सक्छ कारणले हो त्यसै हुनाले पनि मलाई शेरबहादुरजीले त्यत्रो ठुलो रिस्क लिनु होलाबहाँ पहल गर्नु तर अब शेरबहादुरजीले फेरि हिजो हिजोको इतिहास छ उहाँले चाहिँ धेरै मूर्खतापूर्ण काम पनि गर्नुभएको छ होइन अब उहाँ चाहिँ त्यतै त्यही त्यस्तै मूर्खता फेरि दोहोऱ्याउने हो भने त हुन हुने हुनसक्छ तर शेरबहादुरजीले पनि त्यति बेलाको मूर्खताबाट धेरै ठुलो पाठ सिकिसक्नुभयो होला नि त धेरै विग्रहमा लाँदाखेरि होइन एमसिसीलाई बरु चाहिँ अर्को चाहिँ अर्को एउटा चिठी लेखे भयो नि त होइन अर्को जुन फ्रेस गभर्मेन्टले फिर्ता लिएर गएर चर्चा परिचर्चा होइन त्यो पचपन्न अरब चाहिँ फिर्ता लिएर गयो भने फिर्ता लिएर गयो भने अर्को शीर्षकमा अरू अरू फिर्ता भन्ने पछि तपाईँ होइन म त लानुपर्छ भन्ने यहाँ छैन हेर्नुहोस् हामीलाई चाहिँ सहयोग दिने पैसा हाम्रै कहीँ रहोस् होइन त्यो फिर्ता लानुपर्छ भन्ने होइन मेरो तर त्यो फिर्ता कुनै पनि हामीले टस्कको मस नगरी हाम्रो नेपालको राजनीति चाहिँ घटनाक्रमलाई नै चाहिँ ध्वस्त बनाएर हाम्रो निर्वाचनलाई चाहिँ पर सारेर अहिलेका राजनीतिक दलहरू सहमति यहाँ गएनन् भने त्यो फिर्ता लानुपर्छ हेर्नुहोस् त्यो त्यो फिर्ता लानुपर्ने भन्ने चाहिँ के हो मेरो मैले मेरा चाहनाले हुने कुरा होइन हाम्रो जुन सिचुएसन चाहिँ उत्पन्न भएको छ हाम्रो जस्तो राजनीतिक परिस्थिति निर्माण भएको छ त्यो परिस्थितिका अगाडि त्यो पैसा चाहिँ सामान्य हो पिनर्स हो होइन त्यसलाई चाहिँ हामीले चाहिँ त्यसका त्यसलाई पारित गर्ने न्युमा हाम्रो निर्वाचन पनि सर्वको लागि नेपाली नेताहरू किन मरिहत्ते गरिरहेछन् कारण के रहेछ होइन होइन बिल्कुलै यो चाहिँ एउटा चाहिँ अचम्मको कुरा के छ भने यो पेट्रोलियम पदार्थमा पाँच रुपियाँ चाहिँ बढी कर लाउँदा पहिला दुई रुपियाँबाट सुरु भएको थियो क्या पछि पाँच रुपियाँ अब विष्णु पौडेल अर्थमन्त्री हुँदा त्यसबाट यो सडकका खाल्टाखोल्टीहरू पुर्ने भनेर होइन तपाईँ यही हाम्रो चाहिँ रिचार्ज सय रुपियाँको रिचार्ज गर्दा करिब करिब दुई रुपियाँ चाहिँ त्यस त्यसको चाहिँ कर्मचारी सन्चै कोषमा जान्छ होइन तपाईँले चाहिँ त्यसको हिसाब किताब गर्नुभयो भने त्यो हाम्रो हाम्रो बजेटको जुन साइज छ चा, त्यसमा चाहिँ यो पैसा धेरै ठुलो पैसा होइन तर अनुदानमा आएको पैसा अनुदानमा आएको पैसा हाम्रो जस्तो गरिब मुलुकले किन फिर्ता गर्नु होइन त्यसलाई चाहिँ सदुपयोग गर्न सकिन्छ भने सदुपयोग गर्ने हो तर राजनीतिक वृत्तलाई नै हाम्रो राजनीतिक जुन चाहिँ जुन परिदृश्य छ त्यसलाई नै पुरै चेन्ज गर्ने गरेर यो मुद्दालाई गिजोलिसकिया छ यो मुद्दाका कारणले त्यता नजाने भन्ने मात्रै मेरो चाहिँ अभिप्राय हो त्यस भए यदि प्रधानमन्त्रीले अमेरिकाको दबाब थ्याक्न सक्नु भएन पारित गर्छु भनेर संसदमा टेबल गर्नको लागि सभामुखलाई दबाव दिनुभयो सभामुखले मान्नु भएन गठबन्धन टुट्छ कि होइन अमेरिकाको दबाब भन्ने के हो मैले यो चाहिँ बुझिनँ अमेरिका अमेरिकाले दबाब दिन्छ तिमीहरूले चाहिँ यो लिनौ भने चाहिँ खबरदार लिनै हुन्न झन् दबाब गर्न मिल्छ हाम्रो एमसिसीका लागि दबाब छ भन्ने त मलाई चाहिँ थाहा छैन थाहा छैन कतिको दबाब छ भन्ने तर त्यो दबाब भन्दा पनि त्यसलाई चाहिँ त्यसले यदि अमेरिकाले चाहिँ यो पैसा लिनु भने चाहिँ ठिकुन्न भनेर भन्छ भने त त्यसपछि बल्ल चाहिँ त्यस्तो चाहिँ भन्या छैन अमेरिकाले चाहिँ दबाब दिएर यो पैसा लिन्छ लिने लियो कि लियो चाहिँ भनेको छैन बरु भनिसक्छ एमसिसी होइन भने समस्या आउन सक्छ नेपाल अमेरिका सम्बन्ध समस्या आयो भने के हो चिसोपन देखियो भने के नि अमेरिका रिसा होइन होइन यो पैसा कारणले अमेरिका होइन अमेरिका एमसिसीले पनि भनिरहेछ यो पैसा लिनु र नलिनुसँग नलिँदा त उनीहरूलाई झन् फाइदा भयो नि होइन झन् फाइदा भयो नलिँदा यदि उहाँहरूको चाहिँ यदि एउटा रणनीतिक चाहिँ स्वार्थ अनुसार नेपाललाई चाहिँ प्रयोग गर्न सकिन्छ भनेर आएको पैसा होइन भने त उनीहरूलाई अमेरिकालाई नै फाइदा हुन्छ नि कसैले पैसा नदिए दे। अर्को देशलाई दिन्छ होइन त्यसमाले यस्तो त अरू देशलाईहरू पनि रिजेक्ट गरेर कसैले एक्सेप्ट गरेका छन् कसैले रिजेक्ट पाँच दलीय गठबन्धनको सरकारलाई दिगो बनाउने यसलाई चाहिँ छ नि लङ टाइम जानको लागि एउटा सम्झौता गर्ने कि शेरबहादुर देउबाले एमसिसी रोज्ने ठ्याक्कै भन्नुहोस् त मलाई होइन मलाई त मलाई त अहिले एमसिसी रोज्न देउवालाई चाहिँ सरल छैन सुखद छैन कि त अर्को बाङ्मोटिङको बाटो हिँड्छु म भनेर भन्नु पऱ्यो होइन हिजो पनि काङ्ग्रेस विभाजन हुँदाखेरि जुन बाटो शेरबहादुरजीले रोज्नु भएको थियो त्यस्तै रिस्क अहिले पनि छ शेरबहादुरको अगाडि किन भन्नुहुन्छ भने यो गठबन्धन टुट्ने बित्तिकै यो गठबन्धनपछि यो निर्वाचन नै बिथोलिनी गरेर चाहिँ उहाँले यो विषय राख्नुहुन्न र अर्को कुरा फेरि के हो भने यो गठबन्धनलाई चाहिँ एकदमै लामो तान्ने होइन यो गठबन्धनलाई शेरबहादुरले त्यो चुनावसम्म चुनाव चुनावपछि यो गठबन्धन त चुनाव गर्नको लागि मात्रै बनायो नि त यो गठबन्धन के दीर्घकालीन रूपमा चाहिँ एउटै पार्टी बनायो भयो नि त नत्र त होइन गठबन्धनलाई तत्कालै ता होइन ता यो त निर्वाचन नेपाल निर्वाचनपछि अर्को निर्वाचनसम्म र यो निर्वाचनपछि बन्ने सरकारमा पनि गठबन्धन हुनुपर्छ निम्तो खाइ पताउनु होइन यति हाम्रा देशका चाहिँ पार्टीहरू दस वर्षसम्म चाहिँ आफ्नै पार्टी त दस वर्षसम्म पार्टी रहने हो कि रहने हो भन् रहने होइन भन्ने थाहा छैन हेर्नुहोस् त्यहाँभित्रको विग्रह त्यसरी गइरहेछ भने उहाँहरूले दस वर्ष गठबन्धन बचाउने कुरा गर्नुहुन्छ दस वर्षमा कतिवटा टुक्रा हुने भने वन पार्टीहरू साना पार्टी त फुट्दैछन् होइन र ती ती यिनीहरूभित्र जुन कलह छ त्यो अघि पनि मैले भनेँ त्यो राजनीतिक प्रणालीलाई बलियो बनाएको भए यस्तो खालको चाहिँ एलायन्स चाहिँ अलिकति लामो जान पनि सक्थ्यो होला तर यहाँ त प्रत्येक व्यक्तिले प्रत्येक चाहिँ आफ्नो राजनीतिक प्रणालीलाई भत्काएर आफ्नो संरचनालाई भत्काएर आफूलाई केन्द्रमा राखेर रा चाहिँ त्यस्तो खालको चाहिँ मेकानिजम बनाउँछ त्यस्तो खालको संरचना बनाउँछ होइन त्यो थाहै एउटा प्रणालीले थेग्ने संरचना बनाउँदैन त्यसमा प्रचण्डले गठबन्धन बचाउनको लागि एमसीलाई छ नि पारित गराउन सहयोग गर्न सक्नुहुन्छ होइन त्यो सम्भव छैन प्रचण्डलाई पनि सम्भव छैन किनभने त्यहाँभित्रको जुन खालको चाहिँ अझ नारायण काजी समूह भनौँ न त्यसले चाहिँ प्रचण्डजीको पार्टीमा भन्दा त्यो पार्टीले चाहिँ केही वामपन्थी एजेन्डाहरूलाई हेर्ने उसको आफ्नै खालको चाहिँ वामपन्थी स्कुलिङ त्यसको विचार त्यसको संरचना बढी इमान्दारीपूर्वक त्यसले चाहिँ ती एजेन्डाहरूलाई हेर्छ होइन त्यसैले कारणले एमसिसीको बारेमा त बल्ल त्यहाँभित्र अलिकति सिरियसली उनीहरू चाहिँ अध्ययन गरिरहेछन् होइन उनीहरूले चाहिँ निकाल्ने चाहिँ त्यो वामपन्थ भन्ने पत्रिका मैले हेर्न पाएको थिएँ त्यो वामपन्थ भन्ने पत्रिकामा जुन ढङ्गले चाहिँ विषयवस्तुहरू उठान गर्न खोजिआएको छ त्यसले के देखाउँछ भन्दाखेरि माओवादीभित्र त्यति सजिलो माओवादी केन्द्रभित्र प्रचण्डले भन्न बित्तिकै एमसिसी मुद्दा चाहिँ पारित हुने ठाउँमा पुग्दैन किनकि त्यहाँभित्रको चाहिँ वामपन्थी एङ्गलबाट हेर्ने होइन त्यो पुँजीलाई हेर्ने त वामपन्थीहरूको आफ्नै खालको एउटा दृष्टिकोण छ नि त होइन पुँजीलाई हेर्ने अथवा चाहिँ उधार लोकतन्त्रलाई हेर्ने पोलिटिकल एजेन्डाहरूलाई हेर्ने त्यो सङ्गतिपूर्ण चाहिँ जुन चाहिँ त्यसको नेतृत्व त्यसको चाहिँ माओवादी पार्टी भन्ने ते बित्तिकै त त्यसको इकोनोमिक एउटा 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 कोणबाट हेर्छ त्यसले होइन त्यसले चाहिँ संविधानलाई चाहिँ अर्को कोणबाट हेर्छ सङ्घर्षलाई अर्को कोणबाट हेर्छ यी यसलाई चाहिँ एउटा वामपन्थी सङ्गतिपूर्ण चाहिँ प्रचण्डजी पो त्यो सङ्गतिपूर्ण चाहिँ त्यही कारणले गर्दाखेरि पार्टीभित्र आन्तरिक द्वन्द्व र मतभेद तीव्र रूपमा छ छ छ छ छ अब यसलाई व्यवस्थापन गर्नको लागि एमसिसीलाई थाँती राख्नुपर्छ भन्ने तपाईँको भनाइ हो अहिले चाहिँ अहिले एमसिसीलाई थाती राख्नु सबैका लागि कल्याणकारी छ हाम्रो हाम्रो निर्वाचन पनि फुट्न कारणले गर्दाखेरि फुट्छन् त्यो त फुट्नै फुट्ने नै हो फुटको सङ्घारमा होइन तपाईँकै कार्यक्रममा एकजना चाहिँ माओवादीका चाहिँ कार्यकर्ताले भनेको थिएन जुत्ता हान्छौँ हामी हाम्रा नेतालाई भन्थ्यौँ नि होइन तपाईँकै कार्यक्रममा हो जस्तो लाग्छ जुत्ता हान्छु भन्ने चाहिँ त त्यहीँ छन् नि त होइन एमसिसी पारित गरी त्यहाँ लडाइँ हुन्छ त्यसलाई चाहिँ त्यसलाई कन्ट्रोल गर्न त प्रचण्डलाई सम्भव छैन हेर्नुहोस् होइन प्रचण्डले चाहिँ त्यो कुरा सम्पूर्ण चाहिँ मैले अघि पनि भने एउटा आफ्नो पङ्क्तिलाई त उनले चाहिँ जसरी तसरी चाहिँ थामथुम पार्लान् होइन तर हिजो अर्को स्कुलिङबाट अलिकति वामपन्थीलाई वामपन्थी स्कुलिङलाई चाहिँ सङ्गतिपूर्ण व्याख्या गर्ने समूह पनि छ नि त्यसो भए प्रधानमन्त्री एमसिसी अगाडि बढाउनु भयो भने गठबन्धन टुट्छ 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 सरकार पनि ढल्छ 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 त्यो अर्को सरकार त अब उहाँले नै गर्नु होला तर ओलीजीले साथ दिनु होला होइन तर एमसिसी चाहिँ माओवादी केन्द्रले चाहिँ त्यो र माधव नेपाल पक्षले चाहिँ पारित गरेर जान्छ भन्ने मलाई लाग्दैन किनकि उहाँहरूले चाहिँ हिजो भन्नुहोस् न हिजो झलनाथ खनालजीहरू चाहिँ हुनुहुन्थ्यो होइन उहाँहरूले दिएको प्रतिवेदनलाई के कसरी चाहिँ हेर्छ त माओवादीले अथवा माओवादी केन्द्र र चाहिँ माधव नेपाल पक्षले भन्दाखेरि त यो गठबन्धन त त्यसै टुट्छ हेर्नुहोस् त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब दलहरूको कुरा गर्न चाहन्छु अब नेपाली कङ्ग्रेस पार्टी के होला नेपाली कङ्ग्रेस त अहिले मलाई लाग्दैन काङ्ग्रेस चाहिँ फुट्नुपर्ने आवश्यकता पनि छैन सबै चाहिँ त्यो त्यो द्वन्द्वले काङ्ग्रेस चाहिँ फुट्दैन काङ्ग्रेस काङ्ग्रेस काङ्ग्रेसको अलिक खुकुलो पार्टी छ कम्युनिस्ट पार्टीहरू जस्तो दुईवटा नेता भएपछि त्यो दुईवटा नेता हुन बित्तिकै दुईवटा पार्टी चाहिहाल्छ क्या त्यहाँ किनभने त्यो संरचनाले नै ती दुईजनालाई चाहिँ एमोडेट गर्ने त्यो संरचनै छैन उहाँहरूले यसरी व्यक्तिवादी चाहिँ के त्यो संरचना बनाउनु भएको छ होइन त्यो व्यक्तिवादी संरचनाले चाहिँ के गर्छ भने दुइटा मान्छे हुने बित्तिकै त्यो चाहिँ त्यो न्युक्लियर फ्युजन भन्छ कि दुइटा चाहिँ न्युक्लियस फुटे जस्तो ठ्याक्कै चाहिँ त्यो दुइटा बनिहाल्छ दुईवटा न्युक्लियस दुईवटा मान्छे दुईवटा नेता अनि दुईवटा पार्टी बनाउनै पर्ने हुन्छ कि अनि भएमाले पार्टी चाहिँ अब एक दुईवटा हुन्छ होइन निर्वाचनसम्म होइन छैन होइन उहाँहरूले त चुनौती दिनुभयो पार्टीबाट निकालिसक्नुभयो यसरी भनौँ नवल त आइसक्नुभयो भीमरावलजीको त भीमरावजीको आफ्नो एउटा एउटा खालको कुनै विषयलाई लिएर उहाँको चाहिँ आफ्नै खालको एक्लैको भनौँ न उहाँको चाहिँ एक्लैको आफ्नो धारणा छ होइन हिजो धेरै कुराहरूमा उहाँको एक्लै धारणा छ त्यो एउटा चाहिँ राष्ट्रवादलाई हेर्ने राष्ट्रवाद हो भन्ने उहाँको आफ्नो जुन बुझाइ छ त्यो बुझाइअनुसार उहाँ एक्लै नै हुनुहुन्छ उहाँलाई साथ दिने धेरै ठुलो पङ्क्ति त छैन तर उहाँले चाहिँ जे कुरा उठाउनु भएको छ त्यो एमाले भित्र त्यति धेरै एड्रेस गर्नुपर्ने तहमा चाहिँ त्यो बलियो छैन होइन उहाँ चाहिँ तर उहाँले चाहिँ जे कुराहरू चा, चाहिँ कमिटीमा राख्नुहुन्छ त्यो चाहिँ ओलीजीको पार्टीमा कमसेकम विरोधी मत पनि छ भन्नलाई चाहिँ छ अनि माधव कुमार नेपाल र प्रचण्डको भविष्य के होला निर्वाचनपछि उहाँहरू चाहिँ वास्तवमा उहाँहरूले चाहिँ त्यही टेम्प्लेटमा पार्टी पार्टी चाहिँ माधव नेपालले पार्टी बनाउँदा त्यही एमालेको अर्को टेम्प्लेटमा बनाउनु भएको छ होइन अब स्वाभाविक होस् नेपालमा राजनीतिक पार्टीहरू के छन् भन्नुहुन्छ भने सैद्धान्तिक रूपमा हेर्नुहुन्छ भने संरचनाले बलियो बनाएको छ त्यो पार्टी जस्तै एमालेबाट माधव नेपाल त बलियो नेता हुनुहुन्थ्यो नि होइन त्यस्तो बलियो नेता चाहिँ एमाले छोड्न बित्तिकै एमालेबाट निस्किने बित्तिकै किन कमजोर हुनुभयो त भन्दाखेरि त्यो संरचनाले बलियो बनाएरैछ भोलि तपाईँलाई नै एमालेको चाहिँ पार्टीमा लगेर ओलीलाई भयो भने तपाईँ चाहिँ तपाईँ चाहिँ त्यतिकै बोलियो हुनुहुन्छ भोलि नै तर एउटा व्यक्तिको रूपमा नेताको चाहिँ क्षमताको रूपमा चाहिँ होइन रहेछ क्या त्यो जस्तै बाबुरामजी माओवादीमा छँदा त सेकेन्ड तहको चाहिँ बलियो नेता हुनुहुन्थ्यो नि तर माओवादी छोड्न बित्तिकै उहाँ किन कमजोर एउटा व्यक्ति मात्रै बन्नुभयो त होइन जत्रो पार्टीको साइज छ चा, त्यत्रै चाहिँ व्यक्तित्व बन्ने यो चाहिँ नेपाली कङ्ग्रेसमा पनि तपाईँ हेर्नुभयो भने गणेशमान जस्तो मान्छे जसलाई चाहिँ प्रधानमन्त्री चाहिँ बनाउनको लागि चाहिँ भन्दाखेरि पनि उहाँले प्रधानमन्त्री म बन्दिनँ भनेर कृष्ण प्रसादलाई बनाउनु भयो त्यो ढङ्गको व्यक्ति पनि जब पार्टीमा गिरिजाप्रसादसँगको त्यो उसबाट असन्तु एउटा असन्त असन्तुष्टिबाट बढ्दै गएर उहाँ पार्टी पार्टी छोड्दाखेरि उहाँले आफ्नो छुट्टै पार्टी त बनाउनु भएन होइन शेरबहादुरलाईजी अघि सार्नुभयो कृष्ण प्रसादले पनि छुट्टै पार्टी बनाउनु भएन तर कम्युनिस्टहरूका भएपछि त छुट्टै पार्टी बनाउँथ्यो हेर्नुहोस् त्यो बेलामा अनि त्यत्रो काङ्ग्रेस पार्टीबाट बाहिर निस्किने बित्तिकै उहाँहरू कति कमजोर हुनुभयो कि त्यसैले नेपालको चाहिँ राजनीतिमा के रहेछ भन्नुहुन्छ भने त्यो संरचनाले मान्छेलाई नेतालाई बलियो बनाएर रहेछ कि त्यो संरचना छोड्न साथ सूर्य चिन्ह र एमाले छोड्न साथ अहिले ओलीलेजीले छोड्ने भने माधव नेपालभन्दा नि कमजोर हुनुहुन्छ त्यहाँ अर्को नेता चाहिँ त्यतिकै बलियो हुन्छ भन्दाखेरि त हाम्रा नेताहरू जुन चाहिँ संरचना बनाएका छन् त्यो संरचनामा चाहिँ बलियादेखि जान् बाहिर चाहिँ उनीहरू चाहिँ बलिया होइन जसपाको भविष्य जा। के छ बाबुराम भट्टा रूपेन्द्र यादव अब सँगै बस्न सक्नुहुन्छ पार्टीभित्र तपाईँलाई के लाग्छ होइन उहाँहरू पनि बस्नुहुन्न पार्टी फुट्छ जसपा अब उहाँ उहाँहरूको पनि कस्तो भयो भने उपेन्द्र यादवजीको पार्टी पनि एकदम व्यक्तिवादी छ होइन उहाँको चाहिँ पार्टीमा त तिनवटा अध्यक्षको प्रावधान छ चाहिँ विधान त होइन तर अब एक्जिक्युटिभ एउटा चाहिँ एक्जिक्युटिभ चाहिँ जुन प्रेसिडेन्ट हो त्यो त उहाँ हुनुभयो अरू बाँकी दुईवटा चाहिँ अध्यक्षको पनि प्रावधान छ त्यहाँ अब त्यसमा चाहिँ बाबुरामजी र अशोक राईजीलाई अब उहाँहरूले धेरै पहिलेदेखि उठाइरहनु भएको छ होइन विविध कारणले त्यो पछि सर छ तर अब चाहिँ यो कविले आदि इत्यादि उहाँहरू फेरि त्यो गठबन्धनमा लाग्नुभयो ओलीसँगको सङ्घर्षमा लाग्नुभयो एमालेसँगको होइन यी सबै कुराले गर्दाखेरि त्यो थातिरहेको थियो अब मलाई लाग्छ अब उहाँहरूको त्यो चर्किरहेको पनि छ अब त्यहाँ पनि त्यो यस्तो पार्टी संरचना छ कि दुई तिनजना चाहिँ समानान्तर नेताहरू बस्न नसक्ने पार्टी बनाउनु भएको छ कि त्यो उपेन्द्रजीको पार्टी पनि ठ्याक्कै त्यो एकदमै व्यक्तिवादी छ होइन त्यस कारणले मलाई लाग्छ यी सबै पार्टीहरूको जुन जुन काङ्ग्रेसको अलिकति काङ्ग्रेस भए काङ्ग्रेसमा अलिकति चलखेल गर्ने ठाउँ छ पार्टीभित्र होइन विधान पनि अलिकति खुकुलो छ काङ्ग्रेसको इतिहास पनि त्यस्तै छ अनि काङ्ग्रेसको त्यो खुकुलो पार्टी भएको हुनाले काङ्ग्रेस हुनलाई चाहिँ धेरै टाइट कम्युनिस्टहरूको जस्तो चाहिँ एक खालको चाहिँ त्यो हारकी चाहिँ काङ्ग्रेसभित्र चाहिँ अलिक कम छ तर छन्लाई छ होइन उस्तै नै छ काङ्ग्रेसको सभापति भएपछि साह्रै बलियो छ फेरि सभापतिलाई कम्युनिस्ट पार्टीको भन्दा नि बढी अधिकार छ चल्ला विधानले दिएको चाहिँ तर अब त्यो त्यो ढङ्गको चाहिँ अधिकार हुँदाहुँदै पनि काङ्ग्रेसको चाहिँ आफ्नै एउटा डेमोक्रे इनर पार्टी डेमो डेमोक्रेसीमा पनि अब हाम्रो देशको चाहिँ जुन अवस्था छ त्यो अवस्थाभन्दा बाहिर त काङ्ग्रेस पनि छैन होइन त्यसको संरचना हेर्दा कम्युनिस्टहरू जस्तो देखिन्छ अलिकति चाहिँ व्यावसायिक सङ्गठनहरू त्यस्तै छन् ती ते त्यो भर्टिकल अर्गनाइजेसनहरू नबनाउने पनि बनाएको छ सबै त्यो काङ्ग्रेसको पनि त्यो कम्युनिस्टको सबै सिक्किम गराएको छ गर्नलाई तैपनि त्यसको विचारले गर्दाखेरि नै त्यो उधार छ त्यो उधारताले गर्दाखेरि काङ्ग्रेसमा फुटिहाल्नुपर्ने चाहिँ त्यस भए अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्न चाहन्छु कमल थापाले राज संस्था पनि त्याग्नुभयो रा पनि त्याग्नु भयो नि उहाँको भविष्य के छ राजनीतिमा उहाँले नयाँ दल गठन गर्न सक्नुहुन्छ होइन यो उहाँको होइन होइन उहाँ होइन उहाँको चाहिँ उहाँको त उहाँले दल गठन गरे पनि हिजो पनि सानो दल थियो अब पनि त्यो त्यो पञ्चायतको जुन चाहिँ एउटा विरासतबाट आएको चाहिँ पार्टी हो त्यसमा चाहिँ इन्डिभिजुअल मान्छेहरूको चाहिँ भूमिका हुन्छ क्या त्यहाँ चाहिँ प्रत्येक व्यक्ति व्यक्तिको चाहिँ भूमिका हुने तर त्यसको चाहिँ कुनै आधारभूत चाहिँ सङ्गठन हुँदैन त्यसको हेर्नुहोस् छैन पनि होइन त्यसले भोट पाउँदाखेरि पनि त्यो एउटा पर्सेप्सनको लेभलबाट पाउँछ एउटा एउटा खालको त्यो जनतामा धर्मको लागि होला अथवा चाहिँ पूर्व राजालाई मान्ने मान्छेहरू होला होइन र हाम्रो परम्परालाई चाहिँ यी दलहरूले भत्काए भन्ने पनि होला त्यसका आधारमा आउने एउटा पर्सेप्सनको भोट चाहिँ आउँछ तर त्यसभन्दा बढी एउटा चाहिँ काङ्ग्रेसको जस्तो कम्युनिस्टहरूको जस्तो एउटा विचारधारामा आधारित एउटा सङ्गठनमा आधारित त्यस्तो सङ्गठन चाहिँ राप्रपाको अहिले भएको अध्यक्षबाट पनि त्यो बन्दैन होइन त्यो पर्सेप्सनको भोट बाहेक र अर्को कुरा के हो भने नेपालमा चाहिँ पूर्व राजालाई देखाएर अब धेरै पार्टी चाहिँ बन्छन् भन्ने मलाई लाग्दैन राज संस्था फर्कँदैन पूर्व राजा रा, बन ज्ञानेन्द्र ज्ञानेन्देश राजा बन्ने सम्भावना छैन त्यो त त्यो त त्यो त नेपाल चाहिँ साह्रै अब यिनका मूर्खताले एउटा ठुलो चाहिँ अराजकता सिर्जना गरेर होइन यो अराजकतालाई रोक्न अब पूर्व राजाले बाहेक सक्दैन भन्ने त्यो ठाउँमा यिनैले चाहिँ यिनको मूर्खताले त्यहाँ पुऱ्यायो भने त त्यो संसारमा त्यस्तो नहुने कुरा भएन नेपालमा त अझ तिनचोटि भइसक्यो होइन त्यो फर्किन पनि सक्ला तर आजसम्मका चाहिँ गतिविधिहरूले मलाई चाहिँ गइसकेको राजतन्त्र फेरि फर्किन्छ भन्ने मलाई चाहिँ लाग्दैन जनताको त सरकारले काम गर्न सकेन नेताहरूले चाहिँ जनताको चाहना अनुसार केही पनि गर्न सकेनन् भ्रष्ट भए नेताहरू सुशासनको पर्दा जनताले पाएनन् समस्या त नि समस्या यो लोकतन्त्रको बारेमा यो अहिलेको जुन लोकतन्त्र छ यो लोकतन्त्र अगाडि हाम्रो मात्रै चाहिँ बहस छैन हेर्नुहोस् यो चाहिँ अन्तर्राष्ट्रिय बहस पनि छ यो लोकतन्त्रले डेलिभरी गरेन भन्ने त यो अमेरिकामै समस्या छ हेर्नुहोस् होइन पोहोर सालको डोना डोनाल्ड ट्रम्पको चाहिँ संसदमा आक्रमण पछि त त्यो मुद्दा अमेरिकामा अहिले चाहिँ त्यो भुसको आगो जस्तो चल्किरहेछ हेर्नुहोस् होइन र अहिलेको चाहिँ डेमोक्रेटिक पार्टीमाथि यति ठुलो चाहिँ प्रेसर छ होइन अहिले चाहिँ वास्तवमा चाहिँ कम्युनिस्ट पार्टी जस्तो भयो भन्न थालिसके है अमेरिकाको चाहिँ डेमोक्रेटिक पार्टीलाई भन्दाखेरि समस्या हाम्रोमा मात्रै होइन यो डेमोक्रेसीको एकदमै लामो एक्सर्साइज गरेका देशहरूमा पनि छ दुई तिन सय वर्षदेखि एक्सर्साइज गरेको देशमा पनि छ दुई हजार वर्षदेखि यसका बसहरू पनि चलेका छन् होइन तर हाम्रोमा चाहिँ के भयो भन्नुहुन्छ भने डेमोक्रेसीका लागि आधारभूत चाहिँ चाहिँ संरचना तयार नहुँदै हामी कहाँ चाहिँ यो डेमोक्रेसी चाहिँ एउटा अराजकताको रूपमा आयो होइन हामीले चाहिँ डेमोक्रेसीलाई एउटा बोल्न पाइन्छ भन्ने मात्रै अर्थ बुझ्यौँ कि यसले डेलिभरी पनि गर्नुपर्छ डेमोक्रेसी भनेको आफैमा उन्नत व्यवस्था हो हेर्नुहोस् यसले चाहिँ सेल्फ डिसिप्लिन खोज्छ सेल्फ रेगुलेट हुने कुराहरू खोज्छ होइन त्यो त्यू, त्यू नेता और गर अरु और गर और त्यो त्यो खोजेको कुरालाई चाहिँ हाम्रा नेताहरूले बन्द्याकरण गरिदिन्छन् दलहरूभित्र पनि स्वाभाविक प्राकृतिक रूपले जुन एउटा मान्छे आउने अर्को जाने र स्वाभाविक रूपले चाहिँ नेतृत्व परिवर्तन गर्ने कुरालाई चाहिँ यिनीहरूले बन्ध्याकरण गरेर रोक्छन् होइन कम्युनिस्टहरू त यो डेमोक्रेसीलाई बाध्यात्मक रूपमा माने हुन् उनीहरूको पार्टीको संरचनै अलग छ उनीहरूको चाहिँ त्यो कम्युनिस्ट अधिनायकवादी नै चिन्तन राख्ने पार्टीहरू हुन्छन् उनीहरूले इनर पार्टी डेमोक्रेसीलाई चाहिँ त्यो औपचारिक अर्थमा मात्रै ग्रहण गर्छन् होइन र त्यो जनवादी केन्द्रीयताको जुन लेलिनवादी सिद्धान्त हो त्यसमा चल्छन् त्यसमाले हाम्रो चाहिँ समस्या के हो भने हाम्रो चाहिँ लोकतन्त्रमा यति धेरै प्रश्न छन् हाम्रो लोकतन्त्रमा यति धेरै असन्तुष्टि छन् हाम्रो लोकतन्त्रमा यति धेरै चाहिँ भ्रष्टाचार छ हाम्रो लोकतन्त्रमा यति धेरै अपारदर्शी छ पनि लोकतन्त्रको चाहिँ विकल्प भनेको राजतन्त्र होइन लोकतन्त्रको विकल्प भनेको योभन्दा उन्नत लोकतन्त्र त जाने हो त्यसो अब राजनीतिक सङ्कट गइरहेको त हाम्रो देशमा होइन त्यो त दिन प्रतिदिन गहिरहेकै छ यो गहिराइले नयाँ लोकतान्त्रिक क्षितिज खोल्छ कि पुरानो चाहिँ राजतन्त्र सहितको चाहिँ ठाउँमा पुर्याउँछ भन्ने मात्रै हो हेर्नुहोस् तर निकास के छ त्यसमा बिच बिमा छ प्रतिपक्ष मिल्न सकेका छैन संसद अवरोध छ बिल्कुल, चा। चा। बिल्कुल। यो चाहिँ समस्या यो होइन समस्या यो होइन कि राजनीतिक दलहरूभित्र द्वन्द्व छ राजनीतिक दलहरूभित्र त द्वन्द्व हुनुपर्छ दलमा दलमा द्वन्द्व हुन्छ द्वन्द्व बाहेक धेरै कुरा हुन्छ दलमा तर हाम्रोमा के भयो भने त्यो द्वन्द मात्रै भयो कि द्वन्द बाहेक अरू धेरै हुनुपर्छ दलमा त्यसलाई व्यवस्थापन गर्ने चाहिँ कुशलताले नै जब जब दलमा द्वन्द हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुशलताले नेता बन्नुपर्ने तर नेता आफू बनिसकेपछि झगडा बढी चाहिँ तल लगाएर आफू नेता चाहिँ बनिरहनु पर्ने द्वन्द भयो कि नेपालमा ने त्यसै माने अघि मैले भनेको थिएँ सेल्फ सेल्फ रेगुलेटिङ सिस्टम भन्छ कि डेमोक्रेसीलाई त्यो भनेको के हो भने आफै समस्याले नेता जन्माउनु पर्ने आफै त्यहाँभित्रका समस्याहरूले चाहिँ राम्रो नेता त्यसलाई समाधान गर्ने नेता जन्माउनु पर्ने हाम्रोमा त के छ भने जति धेरै गाँठा पार्न सक्यो त्यति ठुलो नेता गाँठो फुकाउनेलाई पनि नेता भन्छ त्यसमा <laughs> निकास भन्नुहोस् अहिले देशको अनि निकास त अब अबको निर्वाचनपछि जुन दल आउँछ अहिले निकास चाहिँ सजिलो के हो भने अहिलेका दलहरूमा एउटा रिफर्म भन्नुहोस् न काङ्ग्रेसमा नेतृत्वमा सामान्य रिफर्म जस्तो देखिन बित्तिकै यथार्थमा त्यो रिफर्म हो कि होइन त्यो चाहिँ म भन्न सक्दिनँ होइन किनकि त्यसका नीतिगत कुराहरूमा केही भर चलपल केही पनि छैन केही नयाँ अनुहारहरू आए जसलाई चाहिँ छैन छैन त्यो एक्ज्याक्टली छैन नि किनभने यत्रो प्रचण्ड पार्टीभित्र सामान्य सुधारको तहमा चाहिँ अहिले काङ्ग्रेसभित्रका युवा नेताहरूले केही सामान्य चाहिँ प्रणालीलाई बसाल्ने तहसम्मता गर्लान् तर काङ्ग्रेसको चाहिँ जुन चाहिँ एउटा नीतिगत डिपार्चरमा जानुपर्ने छ क्या काङ्ग्रेस होइन त्यहाँ चाहिँ लान सक्छन् त उनले भन्ने कुरामा चाहिँ अहिले चाहिँ पर्खेर हेरौँ मान्छेहरू त आशावादी चाहिँ भए बाहिर पनि चाहिँ एउटा उत्साह देखियो होइन र भित्र पनि एउटा उकुस मुकुस भएको राजनीतिमा राप्रपाको नेतृत्व परिवर्तनले समेत एउटा उत्साह दियो होइन त्यो चाहिँ खै त कम्युनिस्ट पार्टीको चाहिँ उसले त कहीँ इस् उत्साह पैदा गरेन त्यस कारणले वामपन्थीहरू एउटा त्यहाँ पनि यिनीहरू चुके काङ्ग्रेस काङ्ग्रेसमा अलिकति उत्साह चाहिँ किन देखा पऱ्यो भन्नुहुन्छ भने त्यहाँ युवा नेताहरू अलिकति त्यहाँभित्र पपुलर भएका नेताहरू आए होइन भन्ने चाहिँले अलिकति चाहिँ गगन थापाहरू आए विश्व प्रकाशहरू आए हाम्रो गुरुङजी चाहिँ आउनुभयो उहाँ यी यी सबै कुराहरूले चाहिँ ती आए भन्ने बित्तिकै पनि एउटा खालको एउटा उत्साह चाहिँ बन्यो भनौँ कि यसको मतलब नेपाली राजनीति यति उकुस मुकुस रहेछ कि नेतृत्व परिवर्तन गर भन्नेमा तर अब त्यो नेतृत्व परिवर्तन गर भनेर नेतृत्व परिवर्तन गरेर हुने त केही हुँदैन तर पनि नेतृत्व परिवर्तनले जुन उत्साह ल्याउँछ त्यसपछि अर्को अर्को तहको चाहिँ परिवर्तन भयो तर अहिले त गाह्रो भयो नि त कमल थापा बाहिरिनु भयो समस्या पनि होइन त्यो त झन् अलिकति चाहिँ त्यो सामन्ती विचार सामन्ती परम्परा सामन्ती व्यक्तित्वलाई मान्ने पार्टी हो होइन त्यसमा चाहिँ कमल थापाले चाहिँ स्वाभाविक रूपमा उहाँले चाहिँ आफूलाई त्यो पार्टीको राजा जस्तै सम्झिनु भएको थियो होइन त्यहाँ नेतृत्व परिवर्तन हुनु बित्तिकै उहाँ त्यहाँ बस्न असहज मान्नु हो अनि उहाँहरूलाई चाहिँ एउटा पार्टीको नेता आउनु बित्तिकै अर्कोले असहज मान्ने जुन छ नि यो चाहिँ यो यो परिपाटीलाई कमसेकम चाहिँ नेपालको अब लोकतन्त्रतिर जाने हो भने राप्ता राप्रपा रा त लोकतन्त्रको लोकतान्त्रिक पार्टी पनि होइन होइन उसले चाहिँ बाध्यतापूर्वक मानेको छ वामपन्थीहरू पनि लोकतान्त्रिक पार्टी त होइनन् नि उनीहरूले पनि बाध्यतावास उनीहरू रूपान्तरण चाहिँ हुँदैछन् एमाले धेरै रूपान्तरण भइसक्यो सजिलो निर्वाचन सम्पन्न होला कि नहोला तिनै तहको होइन मलाई कुनै चुनौती छ जस्तो लाग्दैन निर्वाचनमा चुनौती छ केही पनि छैन अहिले न कुनै द्वन्द्वरत चाहिँ कुनै पार्टी छ हो अहिले हिंसा बनाउन चाहने चाहिँ मेजर पार्टीहरूले जुन अहिले अभ्यास गर्दैछन् त्यो अभ्यास के हो भने कसलाई जिताउने कसले जित्ने होइन कि हार्ने कुरा फलानालाई हराउन चाहिँ पर्छ भन्नेमा जुन चाहिँ एक खालको इगो जुन पार्टीले लिएका छन् नि जस्तै भन्नुहोस् न एमाले चाहिँ फलानालाई हराएरै छोड्ने एमालेको नेताहरूलाई चाहिँ काङ्ग्रेस र चाहिँ अर्को गठबन्धनले हराएरै छोड्ने हराउनेको जुन चाहिँ प्रतिस्पर्धा छ चा, यसले हिंसालाई जन्म दिन सक्छ निर्वाचनसम्म त जान्छ नै निर्वाचनसम्म जान्छ तर निर्वाचनमा जान चा। चाहिँ यिनीहरूको गठबन्धन चाहिँ हुँदैन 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 त्यो स्थानीय तहमा त त्यो सम्भवै छैन प्रचण्ड र माधव नेपालले भन्नु छ हुन्छ होइन प्रचण्ड र माधव नेपालको हुन्छ किनभने उहाँहरूका लागि चुनावी तालमेल हुन सक्दैन मलाई चाहिँ त्यो सम्भावना छैन हो सङ्घीय निर्वाचनमा केही सिटहरू त्यो पाँच छ सिटहरू त्यो पनि त्यहाँभन्दा धेरै पनि हुँदैन त्यो पाँच छ सिट मेजर मेजर नेताहरूलाई अलिकति कमजोर उम्मेदवार चाहिँ लगाएर हुन्छ कि अथवा चाहिँ यसलाई सघाउने भन्ने चाहिँ त्यहाँसम्म चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ नत्र चाहिँ तपाईँ प्रादेशिक र यो स्थानीय निर्वाचनमा केही पनि हुँदैन प्रचण्डलाई चिताउन जिताउन कङ्ग्रेस तयार छ कि छैन आगामी दिनमा कस्तो लाग्छ तपाईँलाई होइन त्यो मुख्य नेताहरूलाई चाहिँ यो यो गठबन्धनले नै चुनाव गऱ्यो भने होइन त्यो शर्तमा चाहिँ प्रचण्डलाई चाहिँ जिताउन काङ्ग्रेसले चाहिँ सहयोग गर्छ त्यो चाहिँ त्यो त्यो का प्रचण्डलाई मात्रै होइन माधव नेपाललाई पनि गर्छ र केही गिने चुनेका नेताहरूमा मैले जुन पाँच छवटा भने त्यो त्यसैमा आधारित हुन्छ किनभने संसदमा त्यो ल्याउनु पनि पर्छ किनभने त्यो संसदलाई चाहिँ इम इम्ब्यालेन्स हुन नदिनलाई पनि के गर्नुपर्छ भने मेजर ठुला नेताहरू चाहिँ त्यो संसदमा आयो भने सजिलो हुन्छ त्यसलाई अबको राजनीतिको फ्युचरको कुरा गर्दाखेरि शेरबहादुर को, को अब भविष्य प्रचण्डको केपी शर्मा ओलीको कसको बढी छ निर्वाचनपछि को चाहिँ सफल बन्ला अथवा को प्रधानमन्त्री बन्ला होइन म त मलाई चाहिँ सफल त मैले चाहिँ कसैलाई पनि देख्दिनँ होइन सफल उहाँहरू कतिपटक प्रधानमन्त्री हुनुभयो अब तिन पटक कोही अब शेरबहादुरजी त छ पटक हुनुभयो क्या होइन छ पटक प्रधानमन्त्री हुँदा मैले चाहिँ यही गर्नुभयो शेरबहादुरदी भन्ने मलाई चाहिँ सम्झना छैन चार पटक हुनुभयो कोही सम्झना छैन ओलीजी तिन कतिपटक हुनुभयो दुई दुई तिन पटक हुनुभयो उहाँ पनि उहाँको पनि चाहिँ यही गर्नुभयो भन्ने त्यो विडङ्गो भए केही पनि छैन भनेपछि तपाईँ उहाँहरू कसरी सफल हुने व्यक्तिगत रूपमा हो उहाँहरू सफल हुनुहुन्छ किनभने दुई तिन पटक चाहिँ प्रधानमन्त्री हुने छ पटक प्रधानमन्त्री हुने त एउटा व्यक्तिका लागि त ठुलो सफलता हो नि शेरबहादुरजीका लागि ठुलो सफलता हो तर मुलुकको सफलतासित जोड्ने हो नि कहीँ पनि छैन त्यसमाले भो भोलि भोलि पनि मलाई अब आउने निर्वाचनमा चाहिँ प्रधानमन्त्री बो, चाहिँ काङ्ग्रेसबाटै हुन्छ काङ्ग्रेसबाट हुने हो भने स्वाभाविक रूपमा शेरबहादुरज्यू देवबाजीको विकल्प अर्को देखिँदैन रामचन्द्र बाउले भन्नुभएको छ निर्वाचनपछि म प्रधानमन्त्री बन्नुपर्छ भनेर होइन त्यो त उहाँले त उहाँले दाबी गर्नु त राम्रै कुरा हो होइन उहाँलाई बनाए पनि हुन्थ्यो भन्छु म त किनभने अब उहाँ नै त्यो लाइनमा त्यो त्यो तहको नेतामा प्रधानमन्त्री नबनेको अब रामचन्द्रजी र बामदेव मात्रै रहे र रा उहाँहरूलाई बिचरा चाहिँ भयङ्कर अब अरू सबै त बनिहाले उनलाई नि बनाएकी हुन्छ र भन्ने हो होइन तर त्यहाँ बाहेक त अरू त पार्टीमा त प्रधानमन्त्री बन्नका लागि त शर्त छन् होइन पहिला निर्वाचन जितेर आउनु पऱ्यो जितेर आएर मात्रै भएन संसदीय दलको चाहिँ नेता हुनु पऱ्यो संसदीय दलको नेतामा चाहिँ निर्वाचित हुनुपऱ्यो नत्र त तपाईँ हुन सक्नुहुन्न त्यस कारण रामचन्द्रजीलाई अब शेरबहादुरजीले नै साँच्चै प्रधानमन्त्री बनाउन चाहनुभयो भने त हुनुहुन्छ <laughs> नत्र हुनुहुन्न माओवादीको भविष्य अब नेपाली राजनीतिमा कति छ माओवादी एकदमै कमजोर भन्दै गएको छ र अबको चाहिँ निर्वाचनमा मलाई लाग्छ माओवादी आफ्नै कारणले जस्तै अहिले महाधिवेशनपछि यसका लागि चाहिँ आफ्नै गल्तीबाट उठ्ने र आफ्नो पार्टीलाई चाहिँ एउटा नयाँ ठाउँमा लिएर जाने उसलाई ठुलो अवसर थियो किनभने संविधान बनिसकेपछि अब हामी होइन नेपालको सन्दर्भमा एउटा लोकतान्त्रिक पार्टीको रूपमा हामी जुन ढङ्गले एजेन्डामा चाहिँ वामपन्थी उहाँहरू हुनुहुन्न फेरि एजेन्डामा वामपन्थी रहिरहेर पनि त लोकतान्त्रिक हुन सकिन्छ नि एजेन्डामा वामपन्थी चाहिँ छोड्ने होइन कमसेकम चाहिँ तपाईँ खुला बजारलाई अरू सबै कुरा त हामी खुला बजारलाई दिउँ तर कमसेकम शिक्षा स्वास्थ्य सार्वजनिक यातायात र सामाजिक सुरक्षा जस्ता कुराहरू होइन आवास समस्या जस्ता कुराहरूलाई चाहिँ तपाईँले यी एजेन्डाहरूमा चाहिँ हामी राज्यको दायित्व अन्तर्गत राख्नुपर्छ भन्ने हो भने त वामपन्थी त त्यही हो नि भनेको तर पार्टीलाई चाहिँ अटोक्रेटिक एउटा चाहिँ अटो कम्युनिस्ट पार्टी जस्तो चाहिँ बनाउने अनि लोकतान्त्रिक भयङ्कर लोकतन्त्रका कुरा गर्ने अनि एजेन्डा चाहिँ फेरि उदारवादसँग चाहिँ ओपन मार्केटलाई चाहिँ शिक्षा र स्वास्थ्य पनि अनि माफियासँग माफियालाई दिएर अनि आफू चाहिँ अनि त्यही माफियासँग अलिकति पैसा लिएर चाहिँ बस्ने होइन यो प्रकारको चाहिँ उहाँहरूको जुन दोहोरो चरित्र हो नि त्यो दोहोरो चरित्र जहाँ ततै छ के जहाँ ततै देखिन्छ त्यस कारणले संविधान आफै बनाइसकेपछि त त्यो संविधानलाई बचाउने दायित्व पनि त डेलिभरी सहितको त्यो दायित्व हो नि तपाईँ जनताका समस्याहरूको बारेमा कुरा गरेको सुन्नु आज कहिले पनि केही गर्नु शेरबहादुरको भविष्य के होला ओलीको भविष्य के होला उनको भविष्य आफै सेक्योर गरिसके हेर्नुहोस् हाम्रो भविष्य के होला भनेर भविष्य के होला हो हाम्रो विषय अब देश त देश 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 कसरी त त चाहिँ जस्ता देशतातै छ होइन देशको भूगोल त छ नि हाम्रो त्यो हाम्रो सङ्कट केही पनि छैन यो भूगोल चाहिँ केही यो यो सङ्कट हामीलाई भयो के खास चाहिँ यो भूगोलको सङ्कट होइन हाम्रो हेर्नुहोस् हाम्रो नेपाली जनता हाम्रो सङ्कट हो हाम्रो सङ्कट भनेको के हो भने जनताका छोराछोरीले पढ्न नपाउने बेरोजगारी बढ्या छ युवा चाहिँ मुलुकमा बस्न नसक्ने परिस्थिति एउटा चाहिँ कुनै पनि उपचारमा जानुभन्दा अगाडि हस्पिटलमा जाँदाखेरि मेरो बिरामी होला भन्ने भन्दा हस्पिटलको बिल कति आउला भनेर बिरामी हुनुपर्ने अवस्था छ होइन र बिरामी हुँदा त्यो पैसा तिर्छु भने पनि त्यहाँ एउटा सिट पाउनको लागि चाहिँ डक्टरलाई फोन गर्नु पऱ्यो त्यहाँको चाहिँ सम्बन्धित निकायलाई फोन गर्नुपर्ने सोर्स लगाउनु पर्ने एउटा चाहिँ सरकारी चाहिँ उसमा एउटा सिटका लागि पनि होइन तपाईँ अपरेसनका लागि मैले पैसा तिर्छु भन्दाखेरि पनि त्यहाँ सोर्स लाउनु पर्ने स सर्वसाधारणले त्यो सिट पनि नपाउने यस्ता यावास समस्याहरू जुन छन् हाम्रा यी समस्याहरूको बारेमा हामी छलफल गरौँ हामी देश कसरी बनाउने विकास कसरी गर्ने रोजगारी कसरी सिर्जना गर्ने भ्रष्टाचार कसरी अन्त्य गर्ने सुशासनको प्रतिवृत्ति कसरी दिने अब हाम्रो देश छ नि आज एकदम अनुशासन राजनीतिको बारेमा कुरा गर्दा मान्छे वाक्य पनि भइसक्यो छैन चासो थियो नि पहिला हो कति मान्छे अध्ययन गर्थे राजनीति विषयवस्तुमा कति छलफल गर्थे कति पढ्थे कति चासो लिन्थे जिज्ञासा राख्थे अहिले नेता आयो भने जनता चुप्लाहरू बस्छन् होइन अहिले नेता एकजना त्यो हाम्रो राप्रपाको अध्यक्षले भने नि होइन के अरे जुन नेता आयो भने चोरा आयो भन्छन् भन्ने अब यस्तै अभिव्यक्ति दिन्नन् होला नेता नेता चाहिँ किनभने तलदेखि माथिसम्म त्यो नेतालाई केही नबनिकन केही हुने के परिस्थिति नै छैन हेर्नुहोस् होइन जनतालाई नेताको चाक जमेर केही हुँदैन नागरिकता सिफारिस गरिदिन्न हेर्नुहोस् खानेपानी जोड्न पऱ्यो बिजुली जोड्नको लागि चाहिँ त्यो गरिदिन्न अनि त्यहाँ कर्मचारी चाहिँ नेताकै चाहिँ मान्छे बसिरहेको छ एउटा पार्टीको बनेर बसिरहेको छ हेर्नुहोस् होइन जहाँ जानुहुन्छ तपाईँ एउटा पार्टीको बनेर बसिरहेको छ

नेता चाहिँ सामान्यको लुगा लगाएर आएको तर अहिले चाहिँ नेता चाहिँ जाँदाखेरि चाहिँ पाँचवटा छवटा चाहिँ गाडीको लाइन लिएर जान्छ होइन भनेपछि त जनताले चाहिँ के देख्यो नेताहरूको व्यापक रूपमा छ नि परिवर्तन भएका तिन पुस्तालाई हुने गरेर चाहिँ उनीहरूले चाहिँ कमाए त्यो त्यसै हुनाले जनता नेताप्रति अविश्वास भयो अब नेता भनेको मलाई चाहिँ ले भन्ने मात्रै भयो कि हिजो नेतालाई दिन्थ्यो पकेटमा चाहिँ पचास रुपियाँ हालिदिन्थे हेर्नुहोस् हामी कम्युनिस्ट पार्टीमा छँदा हामी चाहिँ कहीँ गयौँ भने जनताले माया गरेर पचास रुपियाँ पकेटमा हालिदिन्थे होइन तर अहिले चाहिँ के गर्ने यो नेता चाहिँ यति धेरै धनी भयो यसलाई लुटौँ भन्नु पनि त्यहाँ त्यहाँ पुगिसकेको छ नि मान्छे यिनले यिनले देश लुट्ने अनि चाहिँ यिनका कार्यकर्ताले नेता लुट्ने भयो होइन अनि नेता चाहिँ किन चुनाव महँगो हुँदै गयो किन चाहिँ भ्रष्टाचार बढी हुँदै गयो किन व्यतिथि बढी हुँदै गयो भनेको त यही कारणले हो नि त त्यस हामीले गल्ती गरेको अर्को कुरा के हो भने मैले अघि भन्दै थिएँ स्थानीय तहको निर्वाचन जुन हो त्यो चाहिँ भारतमै पनि हेर्नुहोस् कुनै दलीय आधारमा लडिँदैन कि अहिले चाहिँ त्यो दलको कुन कुन दलको मेयर हो कुन दलको चाहिँ गाउँपालिकाको चाहिँ अध्यक्ष हो कुन चाहिँ नगरपालिकाको अध्यक्ष हो भनेर जुन भन्छौँ नि हामी त्यो चाहिँ वास्तवमा स्थानीय तह त अब त वास्तवमा मेयर त अहिले त डेलिभरी गर्ने ठाउँमा हुन्छ कि त्यो चाहिँ एउटा नेता नीति बनाउने भन्दा पनि त्यसलाई एक्जिक्युटिभ गर्ने ठाउँमा गयो त्यो हेर्नुहोस् होइन स्थानीय निकायमा चाहिँ हामीले पार्टीगत रूपमा चाहिँ त्यही भारतमै त्यत्रो चाहिँ लोकतन्त्रको अभ्यास गरेको ठाउँमा चाहिँ त्यहाँ त्यो दलगत भए पनि त्यो देखिँदैन होइन त्यो दलगत नहुँदा बित्तिकै अरू मान्छेलाई पनि सजिलो हुन्थ्यो हेर्नुहोस् मान्छेहरू अलिक समाज पनि खुकुलो हुन्थ्यो अरू राजनीतिक पार्टीहरूलाई पनि सजिलो के हुन्थ्यो भने गलत गर्ने मान्छेलाई चाहिँ उसले चाहिँ होइन हाम्रो त कमसे चाहिँ गाउँपालिकामा नगरपालिकामा होइन महानगरपालिकामा ओडामा हाम्रो चाहिँ स्वतन्त्र मान्छेहरू छन् भन्ने हुन्थ्यो एउटा निष्कर्ष पुग्नु मोहरामजी कतिपयले के भन्छन् भन्दा नेता बन्न गाह्रो छ आलोचना गर्न सजिलो छ तपाईँले नेता बनेर देखाउनुहोस् न भन्नेहरू पनि छन् नि धेरै है नेता बन्न गाह्रो छैन पार्टीको एउटा नेतालाई चाहिँ तपाईँले चाहिँ रिझाउनु भयो भने तुरुन्तै एउटा पार्टीको चाहिँ नेता बनाइदिइहाल्छ नेता बन्न गाह्रो छैन तर नेता बनिसकेपछि तपाईँ चाहिँ मेन नेताको चाकरी नगरीकन चाहिँ नेता बन्न चाहिँ गाह्रो छ अहिलेका अहिलेका पार्टीहरूमा होइन त्यो किन हो भन्नुहुन्छ भने नेता बन्न गाह्रो होइन नेता बन्न गाह्रो हिजो पो गाह्रो थियो बरु हिजो त तपाईँ पञ्चायती व्यवस्थासित लड्दाखेरि पनि तपाईँलाई गाह्रो थियो होइन त्यहाँ चाहिँ एकदमै चाहिँ ज्यानको सुरक्षाको कुरा पनि आउँछ जेलनेल आउँथ्यो हुनुपर्थ्यो हामी पनि अब जेलनेल खायौँ हेर्नुहोस् होइन त्यति बेला गाह्रो थियो अहिले त के गाह्रो छ र अहिले त नेता हुने बित्तिकै कमाउन सुरु हुन्छ अहिले नेता हुन के गाह्रो छ सबैभन्दा सजिलो नेता बन् सबभन्दा सजिलो न योग्यता चाहिने न पढेको चाहिने न केही पनि नचाहिने हेर्नुहोस् नेता हुनलाई जति सजिलो त नेपालमा केही पनि छैन अब काम नपाए कहाँ जानु भने नेतागिरी गर्न जाने सबै कुरा सबभन्दा सजिलो थ्याङ्क यू सो मच धन्यवाद धन्यवाद महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद

घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट एनएमबीमा छ अपार सम्भावना